जीटीए को मिरिक इंजीनियरिंग विभाग द्वारा थर्बु बहादुर गाउँसम्म पुग्ने 2.5 किलोमिटर सड़क निर्माण कार्य 20 फरवरी 2021 नै शिलान्यास भएको थियो। तर उक्त सड़क हालसम्म पनि निर्माण नभएको बहादुर गाउँका स्वनिर्भर दलहरूको उपसंघ पुष्पकमल अनि सो क्षेत्रका 13 वटा स्वनिर्भर समूहका सदस्यहरूले बताएका छन्। यस विषयलाई लिएर आज पुष्पकमल उपसंघ साथै 13 वटा स्वनिर्भर समूहका सदस्यहरूले मिरिकका खण्ड विकास अधिकारी विप्लव कुमार रोयसित भेट गरी चाँडै सड़क निर्माण गर्ने माग गर्दै ज्ञापन बुझाएका छन्। त्यहाँ सड़क नभएको हुँदा मानिसहरूले विभिन्न किसिमको समस्या झेल्न परिरहेको उनीहरूको भनाइरहेको छ। यदि सड़क निर्माण कार्य यथाशीघ्र नभए सड़क जाम गर्न सक्ने चेतावनी उनीहरूले दिएका छन्। अब यो हाम्रो बाटो चाहिँ 2006 खनेको डोजर हर साल लाउँछ, अहिलेसम्म केही बाटोको कुनै केही भएको छैन। कति 2 किलोमिटर बाटो होला सायद यिनीहरूले त्यो देशमा 2.84 करोड कति छ त्यो साधारण जनताले त्यो अमन पन्डुम जान्दैन, त्यो अमनको पैसा लिएर अहिलेसम्म हेर्नुहोस् फेब्रुअरी 2 तारिक जस्तो लाग्यो मैले त्यो याद गरिनँ 21 खनेको बाटो अहिलेसम्म केही छैन। हामीलाई चाहिँ यति साह्रो दुःख हुन्छ, गाउँमा बुढाबुढी छ, बच्चाहरू स्कुल जानु ल्याउनु आउनुपर्छ, एकजना आमाले बिहान स्कुल नानी बच्चा ल्याउनु जानुपर्छ, भरे बाबा ल्याउनु जानुपर्छ। गाउँमा हेर्नुहोस् त्यो बाटो राम्रो भए त त्यो एउटा घरको सुपथ काम हुन्थ्यो होइन, कोही कतै जानु आफ्नो घरको काम भ्याउँथ्यो। साधारण जनता मात्रै छौँ हाम्रो गाउँमा, हामी सबै साधारण बिहानी हो, हामीले कमानको काम भ्याउनुपर्छ। हामी आज एसएचजी ग्रुप किन आएको भने हामीलाई भन्नुभएको छ कि गाउँमा एउटा विकास गरोस् होइन, सरकारले हामीलाई एसएचजी ग्रुप चाहिँ सेल्फ हेल्प ग्रुप भन्छ, यसमा चाहिँ एउटा गाउँमा कुनै ठाउँमा जति रिमोट एरियाहरूमा केही पुगेको छैन त्यसको लागि विकास भन्नुभएको छ, विकास गरोस् भन्छ होइन जतिजना छौँ हामी। तर विकास हामीले कसरी गर्ने हेर्नुहोस् त, त्यत्रो यो मेट्रो हाइवे रोड छ त्यसको कति पनि छैन डिलमुनि, हेर्नु तपाईँहरू मिडियाहरू जानुहोस् त्यहाँबाट कति पनि लाग्दैन होइन। अब हामी के गर्छौँ, रोड जाम गर्छौँ होइन, रोड भनेको के रहेछ, रोड जाम डल्लै गर्छौँ त्यो त्यहाँ रोड जाम गर्दा एम्बुलेन्स हेर्नुहोस् मेन रोड एउटा डेलिभरी आमा बोकेको होस् चाहे सिरियस पेसेन्ट होस् रोड जाम हामी सबैले गर्छौँ। आज हामी मार्च पिटिसन लिएर आएको छौँ रोड जाम गरिदिन्छु, त्यति बेला के हुन्छ, अब हामीले आजदेखि चाहिँ अस्ति हिजोदेखि सुरु गरेको हाम्रो यो एउटा के भनौँ जनआन्दोलन भनौँ या जे भनौँ, भोलिदेखि हामी डल्लै सब रोकिदिन्छौँ र हामीलाई पर्दा के हुँदो रहेछ। हामी डेलिभरी आमाहरू आधी बाटो ल्याउँदैन, बच्चाहरू राम्रोसँग हस्पिटल नआए कति डेथ पनि भएको छ, बुढाबुढी मान्छेहरू अब अहिले यो शताब्दी कति पुगिसक्यो 20 शताब्दी भइसक्यो, अहिले पनि हामीले स्टे जाममा बिमारी लिएर आउनुपर्छ मात्र होइन, हामीले सबै जहाँसम्म हजुर पुऱ्याउनु तपाईँहरूको छ स्तर त्यहाँसम्म पुऱ्याइदिनुहोस्, हामीले न्याय दिलाइदिनुहोस् होइन, हामी कसरी चाहिँ अब कसरी चाहिँ जीवन धान्ने हो हामी है, कतिजना बुढाबुढीहरू रोडको आस गर्दै मर्नै मरिसक्यो, कतिजना अब बजारहरू नदेखि बसिरहेको छ, त्यस्तो दुःख लाग्दो छ। बहादुर गाउँ चाहिँ अब तपाईँको बजारको नजिकको गाउँ हो, अझै पनि अब केही बाटोको सुविस्ता छैन, गाउँै डेभलप हुन सकेको छैन रोडले गर्दा चाहिँ न सरकारको नजरमा नपरेको हाम्रो गाउँ चाहिँ मलाई के लाग्छ हाम्रो चाहिँ पश्चिम बङ्गालको म्यापभित्र दार्जिलिङ छ नि त्यो गाउँभित्र यो बहादुर गाउँ नै छैन। आज हामीले सबको घरको काम मायामा राख्नु यसै यो चाहिँ हामीले जहाँसम्म हुन्छ तपाईँहरूले सुनाइदिनुहोस् बुझाइदिनुहोस् के चाहिँ भएर हाम्रो रोड बनिएको छैन 2006 रोड अहिलेसम्म हाम्रोमा कुनै त्यस्तै छैन। गाउँघरमा कति नानीहरूलाई असुविस्ता छ, न स्कुल जानु पानी झरीमा दुख बिमार हुन्छ बोकेर लानुपर्छ, के भएर चाहिँ सरकारको कुनै हाम्रोमा नजरै परेको छैन अहिले सरकारको नजरै परेको छैन। तपाईँहरूले स्याङ्सन भएको छ त्यो बाटोको लागि 2.84 करोड कति हजार मलाई शिलान्यास भइसकेको छ त्यो अमाउन्टमा चाहिँ बाटो चाहिँ बनिएको छैन त्यो अमाउन्ट शिलान्यासहरू भयो बाटोको काम सुरु भएको छैन ब्रिज एउटा सानो बनाएको छ
त्यो डोजर खनेकोले पनि गाउँ यस्तो ध्वस्त पहिरोहरू गएर कस्तो भइसकेछ। हामीले त यो लाग्छ भोलिको दिन जब बितिसक्छ तब सरकारले पनि गर्नु सक्दैन। यो कारण चाहिँ हामीले अहिलेदेखि नै हजुरहरूले पनि कोसिस गरिदिनुहोस् के चाहिँ भएर यो बाटो चाहिँ रोकिएको। त्यो साथलाई हामीले ज्ञापन पत्र गऱ्यौँ, उहाँले पनि फरवर्ड गरिदिनु भएको छ। अन्त उहाँले मैले पहिला पनि गरिदिएको हो भन्नुहुन्छ, अन्त सरले फेरि पनि म तपाईँहरूको गरिदिन्छु भनेर अहिले फरवर्ड त गरिदिनु भयो।